साल मा नदिमा का का दुई हजार त्रिसठी सालमा नारायणी नदीमा आएको बाढीका कारण विस्थापित भएर नबलपुरको देवचुली नगरपालिका दुई पुनर्वासमा पुगेका नवलपुरका एक सय बिस घर बाढी पीडितलाई अझै पनि सरकारले व्यवस्थापन गर्न सकेको छैन नबलपुरको कावास्वती नगरपालिकाको पिठौली र देवचुली नगरपालिकाको पी प्रहरबाट बाढीका कारण विस्थापित भएर आएका एक सय बिस घर बासिन्दा प्रति घर दस दूरको जग्गामा सानो झुपडी बनाएर बसेका छन् त्यसका अलावा उनीहरूले अझै न त दस दुर जग्गाको लाल पाउन सकेका छन् न त अन्त कतै खेती गर्ने जमिन नै चौध वर्ष बितिसक्दा पनि अवस्था भने जस्ताको तस्तै छ नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट बैसठी त्रिसठीको जनआन्दोलनपछि स्थापित भएका आठ जनले नवलपुरमा बाढीका कारण विस्थापित भएका पाँच सय घर बढी सुकुम्बासीलाई हुकुमवासी बनाइदिने बाचासहित ठाउँमा लगेर बस्ती बसाले पटक पटक उनीहरूकै गाउँमा आफूले जिते जसरी पनि लाल पूर्जा दिलाउने सहित मत माग्न गाउँ र बस्ती पुगे तर अहिलेसम्म उनीहरूले आफूले बस्दै आएको आठ दस धुर जग्गाको लाल पूर्जासम्म पाउन सकेका छैनन् फेरि भोटमा कुन भोटमा यहाँ त अब त्यो हामीले पुरा दिन्छौँ देखाएर बस्ने खै पुर्जाले दिएको तिनीहरूले हामीलाई के सोच कि अब यहीँको ठामको लाल पुरा दियोस् भने हामीलाई अब किनकि अब अन्त गराउने अब छोरीहरू पढाउनु पऱ्यो पार छोरी छोरी अब अन्त गरेर ढापाै बहिनी ठाम हुन्न छोरी छोरी पढ छोरीहरू बढेन नराम्रो जमाना छ आएको ठाउँमा गएपछि के हामीलाई था। अरू केही चाहिने यहीँको ठामको लाल पुरा दियोस् र हामीलाई त्यही खुसी मान्छ कि हामीलाई अरू केही चाहिन राष्ट्रिय आवास कम्पनीको नाममा रहेको छ बिघा एकठा पाँच धुर जग्गाको आधा आधी जग्गा अर्थात् तिन बिघा जग्गा एक सय बिस घरबी पीडितलाई दिने गरेर यहाँ बस्ती बसालिएको थियो तर जग्गाको मुआब्जा सट्टा भर्ना लगायतका विवाद मिलाउन नसक्दा जग्गाको पूर्जा उपलब्ध गराउन सकेका छैनन् यो लाल पूर्जा नआउँदाखेरिमा के समस्या छ भनेदेखि हाम्रो नाममा चाहिँ नि यति जग्गा चाहिँ नि यो चाहिँ नि प्रमाण पूर्जा चाहिँ नि छैन चाहिन भने संयुक्त भएन भने हामीलाई भन्ने बित्तिकै जसले पाए त्यसले ऋण बताउँदैन अनि त्यस कारणले गर्दा त्यो ऋण नपत्याएपछि हामीलाई चाहिँ नि केही धितो राखौँ भने पनि हामीसँग केही हुँदैन मा गाह्रो चाहिँ नि यसरी भइरहेको छ बाटो बिजुली खानेपानी नजिकै माध्यमिक तहको सामुदायिक विद्यालय लगायतको सेवा सुविधा रहेका कारण यहाँ रहेका अधिकांश बासिन्दा यो गाउँ छाडेर जानुभन्दा घर दस धुर भए पनि लाल पूर्जा पाउन पाए हुन्थ्यो भन्ने आशामा छन् तर जनप्रतिनिधिले भने अझै उनीहरूलाई लाल पूर्जा दिलाइदिन सकेका छैनन् मैले पनि के आश्वासन दिएको छु नगरपालिकाले पनि तपाईँहरूले सकभर हामीले आयोगसित सहकार्य गरेर बस्ती बस्तीकासितको त्यो जग्गाको मौजा दुवा चाहिँ केही गरेर हुन्छ दिने आयोगले चाहिँ नेपाल सरकारबाट उपलब्ध गराएर हुन्छ वा के गरेर हुन्छ था। त्यही ठाउँमा नै बसोबास गराउनलाई चाहिँ मेरो पनि पहल भइरहेको छ त्यहाँको आवाज पनि हामीले यत्रो वर्ष भयो हामी यहाँभन्दा बाहिर जानेवाला छैनौँ हामीलाई यही ठाउँमा दिनुहोस् भन्ने आवाज छ त्यहाँ खेतीयोग्य जमिन समेत नहुँदा दैनिक ज्याला मजदुरी गरेर बसिरहेका छन् चौध वर्ष भनेको थोरै समय होइन लामो समयदेखि एकमात्र आशामा बसेकालाई सरकार हुनुको अनुभूति दिलाउन आवश्यक छ